सांसदहरूले ठूला जलाशयुक्त आयोजना सरकारले आफैले बनाउनु पर्नेमा जोड दिएका छन् सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उनीहरूले ठूला ठूला जलाशय आयोजना सरकारले आफै बनाएर मुलुकलाई बिजुलीमा आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका हुन् मा भाग लिँदै सांसद गोकर्ण विष्टले बिजुलीको आवश्यकता पूरा गर्न जलाशय आयोजना सरकार आफैले बनाउनु पर्ने बताए उनले पश्चिम सेती र बुढी गण्डकी जस्ता ठूला आयोजना बेवारी से बनेको भन्दै सरकारले आफै बनाउनका लागि अग्रसर हुनुपर्ने बताए बुढी गण्डकी आयोजना निर्माणमा जान नसकेको भन्दै बुढी गण्डकी आयोजना कति समयमा कुन मोडलमा बन्ने हो स्पष्ट हुनुपर्ने धारणा राखे प्राधिकरणको नेतृत्वमा जम्मा चार सय छलस मेगावाट अर्थात् उन्तिस दशमलव तिन आठ प्रतिशत सहायक कम्पनीहरूको नेतृत्वमा पाँच सय अडसठी अडतिस मेगावाट र यसै गरी निजी क्षेत्रको अगुवाईमा नौ सय मेगावाट अर्थात् पैतालिस दशमलव चार एक प्रतिशत बिजुली कुलजडित क्षमतामा देखिन्छ कम्पनी मोडेलमा यसलाई हामीले हेर्ने हो भने पिपिपी मोडेलमा हेर्ने हो भने सत्तरी दशमलव एक नौ प्रतिशत बिजुली पिपिपी मोडेलबाट उत्पादन भएको देखिन्छ यस्तै सांसद दुर्गा पौडेलले ऊर्जा मन्त्रालयले राष्ट्रिय गौरवका आयोजनामा विदेशी कम्पनीलाई बनाउन दिने काम भइरहेकाले त्यसलाई रोक्दै सरकारले नै ठूला आयोजना आफैले बनाउनु पर्ने बताए राष्ट्रिय गौरवका आयोजनामा सिक्का सिँचाइ रानी जमरा सिँचाइ आयोजना भेरे बवै डाइभर्सन जस्ता राष्ट्रिय गौरवका आयोजना प्रगति हुन नसकेको उनको भनाइ बिजुली आयात गर्ने सम्भावना देखा परेको छ यद्यपि सभामुख महोदय गएको पच्चिस गते एक सय अन्ठाउन्न मेगावाट बिजुली रातिमा भारततिर पनि हामीले निर्यात गरेका छौँ यो प्रकारको अवस्था अहिले देशमा विद्यमान छ एक सय बाह्र वर्षको अवधिमा हामीले जम्मा जम्मी एक्काइस सय एकात्तर मेगावाट बिजुली उत्पादन गरेका छौँ र हामीले जलस्रोतको विकास मार्फत् राष्ट्रको समृद्धि प्राप्त गर्छौँ रोजगारी सिर्जना गर्छौँ देशलाई रूपान्तरण गर्छौँ पूर्वाधार निर्माण गर्छौँ भनिरहेका छौँ यो एक प्रकारले एक सय बाह्र वर्षको अवधिले हामीलाई बजा गरिरहेको छ खिल्ली उठाइरहेको छ र एक प्रकारले भन्यो भने कतै हाम्रो पुस्ता विकासको गफ गर्दा गर्दै समाप्त हुने त होइन यही प्रकारको प्रश्न पैदा भइरहेको छ बैठकमा सांसद शेरबहादुर तामाङले नेपालको समृद्धिको आधार नै ऊर्जा भएको बताए उनले कुल जनसङ्ख्यालाई दुई हजार आठ सय मेगावट भइ पुग्ने र बाँकी विद्युत उत्पादन गरेर बेच्न सकिने धारणा राखे उत्पादकले उत्पादन गरेको विद्युत म किन्छु भनेर पिपिए गरे, गरे आ, पावर पर्चेज एग्रिमेन्ट त्यो किनिसके पछाडि बेच्नु पर्ने त होला नि त्यसैले अहिले पनि करिब अब यहाँ धेरै देखिन्छ करिब तपाईँको चाहिँ पाँच छ हजारभन्दा बढीको उत्पादन वा पिपिए भइसकेको अवस्था देखिन्छ करिब आठ हजार पिपिएको पाइपलाइनमा देखिन्छ र अहिले नै हाम्रो खपत दर बढाएन भने नेपालको टोटल जनसङ्ख्याको उत्पादन खपत दर र टोटल जनसङ्ख्याले हाउस होल्ड मात्रै चाहिँ ऊर्जा खपत गर्ने प्रयोग गर्ने हो भने अठ्ठाइस सय मेगावाटभन्दा बढी चाहिँ हामी अठाइस सय मेगावाटले हामी हाउसहोल्ड खपत पूराउन सक्छौं सांसद देवेन्द्र राज गडेलले नेपालीको गौरव र मुलुकलाई बलियो बनाउने ऊर्जा भएको र आपसी सहमतिमा भएको पानीको को स्रोतको संरक्षण गर्नुपर्ने सुझाव दिए